सो हेलो एभ्रिवान, आज हामी फेरि पनि एउटा अर्को इम्पोर्टेन्ट टपिक लिएर आइसकेका छौँ, जुन हो ब्लड प्रेसर। ब्लड प्रेसरबाट धेरै नै क्वेसन सोध्ने गरेको हुनाले हामी यो टपिक लिएर आएका छौँ। यसबाट थियरीमा पनि आउने गरिन्छ, भाइभामा पनि, अनि प्र्याक्टिकल इक्जाममा पनि यसबाट क्वेसन आउने गरिन्छ। त्यही भएर हामी यसको आज पार्ट 1। ब्लड प्रेसर भनेको के हो भन्दाखेरि इट इज द लेटरल प्रेसर एक्सर्टेड बाई द कलम अफ ब्लड अन द वाल अफ द आर्टेरिज। जेनरली ब्लड प्रेसर भनेको र आर्टेरियल ब्लड प्रेसर भनेको एउटै हो के। ब्लड प्रेसर र आर्टेरियल ब्लड प्रेसर भनेको सेमै हो। ल, आर्टेरियल ब्लड प्रेसरलाई हामी चारवटा टर्ममा एक्सप्रेस गर्न सक्छौँ, जुन कि फर्स्ट हो सिस्टोलिक ब्लड प्रेसर, सेकेन्ड वान इज डायस्टोलिक ब्लड प्रेसर, थर्ड वान इज पल्स प्रेसर एन्ड लास्ट वान इज मिन आर्टेरियल ब्लड प्रेसर। र हामी 1 बाई 1 यसको पढ्नेछौँ। माने सिस्टोलिक ब्लड प्रेसर भनेको के हो, डायस्टोलिक ब्लड प्रेसर भनेको के हो, पल्स प्रेसर भनेको हो, र मिन आर्टेरियल ब्लड प्रेसर भनेको के हो। ल, हामी स्टार्ट गर्छौँ सिस्टोलिक ब्लड प्रेसर। सिस्टोलिक ब्लड प्रेसर भनेको के हो? यो भनेको मैक्सिमम प्रेसर, इट इज द मैक्सिमम प्रेसर एक्सर्टेड इन द आर्टेरी ड्युरिङ द सिस्टोल अफ द हार्ट। सिस्टोल भनेको के? कन्ट्र्याक्सन। जुन बेला हार्ट कन्ट्र्याक्ट हुन्छ नि, त्यति बेला त ब्लडको प्रेसर के हुन्छ, बढ्छ कि बढ्दैन? त्यति बेला ब्लडको प्रेसर के हुन्छ, आर्टेरीमा म्याक्सिमम हुन्छ। त्यही प्रेसरलाई नै के भनिन्छ? सिस्टोलिक ब्लड प्रेसर। यहाँ याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि सिस्टोलिक ब्लड प्रेसर भनेको के हो, मतलब म्याक्सिमम प्रेसर कुन बेला? सिस्टोल अफ द हार्ट। जब हार्टको कन्ट्र्याक्सन हुन्छ त्यति बेलाको प्रेसर। यसको नर्मल रेन्ज भन्दाखेरि 120 mm of Hg हो। रेन्जमा भन्दाखेरि 110 to 140 mm of Hg। While talking about diastolic blood pressure, it is the minimum pressure। यो भनेको के हो? मिनिमम प्रेसर एक्सर्टेड इन द आर्टेरी ड्युरिङ डायस्टोल अफ द हार्ट। जब हार्ट, डायस्टोल भनेको जब हार्ट रिल्याक्स हुन्छ त्यति बेलाको प्रेसरलाई के भनिन्छ? डायस्टोलिक ब्लड प्रेसर। नर्मल डायस्टोलिक ब्लड प्रेसर भनेको 80 mm of Hg। नर्मल रेन्जमा भन्दाखेरि 60 to 80 mm of Hg। र पल्स प्रेसर भनेको के हो कि द डिफरेन्स बिट्विन सिस्टोलिक ब्लड प्रेसर एन्ड डायस्टोलिक ब्लड प्रेसर। यसको फर्मुला हो पल्स प्रेसर इक्वल टु सिस्टोलिक ब्लड प्रेसर माइनस डायस्टोलिक ब्लड प्रेसर। हाम्रो नर्मल सिस्टोलिक ब्लड प्रेसर कति हो? 120। अनि डायस्टोलिक ब्लड प्रेसर कति हो? 80। 120 माइनस 80 गर्दाखेरि कति आउँछ? 40 mm of Hg। यसको त्यही भएर नर्मल पल्स प्रेसर कति भयो? 40 mm of Hg। यो फर्मुला तिमीहरूलाई याद हुनु पर्यो, किनभने कि यो भाइमा पनि सोध्न सकिन्छ, अनि प्र्याक्टिकल इक्जामको बेला स्पोटरमा पनि आउन सकिन्छ यसबाट क्वेसन। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ। ल, अर्को मिन आर्टेरियल ब्लड प्रेसर। यो पनि एकदमै इम्पोर्टेन्ट हो कि स्पोटरको लागि। मिन आर्टेरियल ब्लड प्रेसर इज द एभरेज प्रेसर एक्जिस्टिङ इन द आर्टेरी। नर्मल मिन आर्टेरियल ब्लड प्रेसर भनेको 93 mm of Hg हो। यसलाई मिन आर्टेरियल ब्लड प्रेसर क्यालकुलेट गर्नको लागि एउटा फर्मुला छ। मिन आर्टेरियल ब्लड प्रेसर इज इक्वल टु डायस्टोलिक ब्लड प्रेसर प्लस 1/3 पल्स प्रेसर। पल्स प्रेसर हामी माथि नै के पढ्यौँ? सिस्टोलिक ब्लड प्रेसर माइनस के? डायस्टोलिक ब्लड प्रेसर। सो हाम्रो डायस्टोलिक ब्लड प्रेसर नर्मल कति थियो? 80 थियो। अनि पल्स प्रेसर कति थियो? 40 थियो। क्यालकुलेट गर्दाखेरि यति आउँछ, विच इज 93.3 mm of Hg। अब भेरिएसन्स, ब्लड प्रेसरमा कति बेला भेरिएसन्स आउँछ? भेरिएसन त दुई कन्डिसनमा आउन सकिन्छ कि। एउटा त फिजियोलोजिकल कन्डिसन भयो, एउटा प्याथोलोजिकल कन्डिसन भयो। फिजियोलोजिकल कन्डिसन हामी यसमा पढ्छौँ, अनि प्याथोलोजिकल कन्डिसन प्याथोलोजीमा पढ्ने हो। र यो फिजियोलोजी भएको हुनाले हामी यहाँ मात्र फिजियोलोजिकल भेरिएसन पढ्छौँ। ल, फर्स्टमा आयो एज भनेको जब मान्छेको एज बढ्छ नि त्यति बेला ब्लड प्रेसर बढ्छ। सेक्स भनेको मेलमा ब्लड प्रेसर बढी हुन्छ इन कम्पेरिजन टु फिमेल। बडी बिल्ड, अलि मोटो मान्छेहरूमा के हुन्छ कि ब्लड प्रेसर के हुन्छ? इन्क्रिज हुन्छ, बढी हुन्छ। मेलमा के हुन्छ?
मेलमा के हुन्छ बढी हुन्छ इन कम्पेरिजन टु के फिमेल। ल आफ्टर मिल खाना खाएपछि नि के हुन्छ ब्लड प्रेसर केही घन्टाको लागि के हुन्छ बढ्छ। इमोसनल कन्डिसन जस्तै एन्जाइटी भयो एक्साइटमेन्ट भयो त्यति बेला के हुन्छ ब्लड प्रेसरहरू बढ्छ। ल आफ्टर एक्सर्साइज पछि पनि के हुन्छ ब्लड प्रेसर बढ्छ। ल फ्याक्टर डिटरमाइनिङ ब्लड प्रेसर। अब के फ्याक्टरले ब्लड प्रेसर डिटरमाइन गर्छ। ब्लड प्रेसरको एउटा अर्को फर्मुला हो ब्लड प्रेसर इज इक्वल टु कार्डियक आउटपुट इन्टु पेरिफेरल रेजिस्टेन्स। ल यहाँबाट हामीले के थाहा भयो कि ब्लड प्रेसर के को डाइरेक्टली प्रोपोर्सनल छ कार्डियक आउटपुटको र पेरिफेरल रेजिस्टेन्सको पनि। यदि इफ कार्डियक आउटपुट बढ्यो भने ब्लड प्रेसर पनि के हुन्छ बढ्छ। एन्ड भाइस वर्साको मतलब कि यदि कार्डियक आउटपुट डिक्रिज हुन्छ भने ब्लड प्रेसर पनि के हुन्छ डिक्रिज हुन्छ। बढ्छ भने बढ्छ कार्डियक आउटपुट बढ्छ भने ब्लड प्रेसर बढ्छ। कार्डियक आउटपुट घट्यो भने ब्लड प्रेसर पनि घट्छ। इफ पेरिफेरल रेजिस्टेन्स इन्क्रिजेस यदि पेरिफेरल रेजिस्टेन्स इन्क्रिज भयो भने ब्लड प्रेसर पनि इन्क्रिज हुन्छ। एन्ड भाइस वर्साको मतलब त तिमीहरू बुझेकै होला। भाइस वर्साको मतलब यदि पेरिफेरल रेजिस्टेन्स घट्यो भने ब्लड प्रेसर पनि घट्छ। ल अब कार्डियक आउटपुटमा कसरी डिपेन्ड हुन्छ भने प्रिलोड यदि बढ्यो भने कार्डियक आउटपुट बढ्छ। अनि माथि त हामी पढेकै छौँ कार्डियक आउटपुट बढ्यो भने के हुन्छ ब्लड प्रेसर पनि बढ्छ। ल आफ्टर लोड बढ्यो भने कार्डियक आउटपुट के हुन्छ घट्छ। यदि कार्डियक आउटपुट घट्छ भने ब्लड प्रेसर पनि घट्छ। एउटा हो आइनोट्रोपिक स्टेटमा पनि मतलब ब्लड प्रेसर इफेक्ट हुन्छ। अब हार्ट रेट बढ्यो भने के हुन्छ हार्टको कन्ट्राक्सन र रिल्याक्सेसन बढ्यो मतलब हार्ट रेट बढ्यो भने के हुन्छ कार्डियक आउटपुट बढ्छ। कार्डियक आउटपुट बढ्यो भने के हुन्छ ब्लड प्रेसर बढ्छ। अनि अर्को आयो पेरिफेरल रेजिस्टेन्स एउटा त भिस्कोसिटी अफ ब्लडमा डिपेन्ड गर्छ र अर्को डायमिटर अफ ब्लड प्रेसर। र भिस्कोसिटी अफ ब्लड इज डाइरेक्टली प्रोपोर्सनल टु पेरिफेरल रेजिस्टेन्स। यदि भिस्कोसिटी अफ ब्लड बढ्यो भने के हुन्छ पेरिफेरल रेजिस्टेन्स बढ्छ। यदि पेरिफेरल रेजिस्टेन्स बढ्यो भने के हुन्छ ब्लड प्रेसर पनि के हुन्छ बढ्छ। अब डायमिटर अफ यदि मान कि ब्लडको डायमिटर बढिहाल्यो। ल यो एउटा ब्लड भेसल भयो होइन अनि यो एउटा ब्लड भेसल भयो। यो भन्दा यसको डायमिटर के छ बढी छ कि छैन त यसमा के हुन्छ यसमा त पेरिफेरल रेजिस्टेन्स मतलब के रोकावट। त पेरिफेरल रेजिस्टेन्स यसमा के हुन्छ बढी हुन्छ तर यसमा त के हुन्छ कम हुन्छ कि हुँदैन। त्यही भएर यदि ब्लड भेसलको डायमिटर बढ्यो भने पेरिफेरल रेजिस्टेन्स कम हुन्छ। पेरिफेरल रेजिस्टेन्स कम हुन्छ भने के हुन्छ ब्लड प्रेसर पनि के हुन्छ कम हुन्छ। ल बुझ्यौ यति। ल म यसलाई अलि सानो गरेर हेराइदिरहेछु। यो सबै नोटहरू तिमीहरूको नोटबुकमा हुनु पर्यो किनभने कि यो एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। ल हस् थ्याङ्क